नमस्कार, प्राइम समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपाली कांग्रेसका शीर्ष नेताहरूसहित पदाधिकारी बैठक जारी। आजै दिउँसो संसदीय दलको बैठक पनि बस्दै। नेपाली पर्वतारोही कामृता शेर्पाद्वारा 25औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण। शेर्पा आफ्नै कीर्तिमान भङ्ग गरी नयाँ कीर्तिमान। काठमाडौँ अस्पताल पुगेका कोरोना संक्रमित भर्ना नपाएर बाहिरै छटपटिन बाध्य। चितवनमा चिकित्सक सहित 86 जना स्वास्थ्यकर्मी संक्रमित। विश्व शक्ति राष्ट्र र इरान बीच आणविक सम्झौताबारे चौथो चरणको वार्ता सुरु। अमेरिकालाई इरानसँगको आणविक सम्झौतामा फिर्ता ल्याउन प्रयास गरिँदै। र नेपाल सुपर लिग एनएसएल अन्तर्गत आज 2वटा खेल हुँदै। आजको खेलपछि प्लेअफ पुग्ने टोलीको टुङ्गो लाग्ने। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बोलाउनु भएको छ। बैठक देवा निवास बुढा नीलकण्ठमा अहिले बसिरहेको छ। बैठकमा सभापति देउवाले नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली, नेता माधव कुमार नेपाल तथा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालसँग भएको छलफलको विषयमा जानकारी गराउँदै हुनुहुन्छ। आज दिउँसो बस्ने संसदीय दलको बैठकको विषयमा पनि छलफल हुने बताइएको छ। यसअघि बसेको कांग्रेसको पदाधिकारी बैठकले प्रधानमन्त्री केपी ओली विश्वासको मत लिन संसदमा आउँदा त्यसलाई असफल बनाउन पहल गर्ने निर्णय गरेको थियो। कांग्रेसले पछिल्लो समय कोरोना रोकथाममा सरकार उदासीन भएको आरोप लगाउँदै आएको छ। नेपाली पर्वतारोही कामृता शेर्पाले 25औं पटक सगरमाथाको चुचुरोमा पुगेर आफ्नै कीर्तिमान तोड्नु भएको छ। यो वर्ष वसन्त ऋतुको पहिलो आरोहणका रूपमा उहाँ सहित 12 जनाले सगरमाथाको चुचुरोमा टेकेका हुन्। शेर्पाले सगरमाथाको चुचुरोमा डोरी टाङ्ने टोलीको नेतृत्व लिनुभएको थियो। उहाँले पहिलो पटक सन् 1994मा सगरमाथा आरोहण गर्नुभएको थियो। त्यसबाहेक उहाँले पाकिस्तानको केटु हिमाल, नेपालकै लोत्से, मनासलु, चोयु हिमाल आरोहण गरिसक्नु भएको छ। उहाँले 8000 मिटर माथिको हिमाल धेरै पटक आरोहण गर्नेमा समेत रेकर्ड बनाउनु भएको छ। पर्यटन विभागका अनुसार यो वर्ष सगरमाथा आरोहणका लागि 400 बढी आरोहीले अनुमति पाएका छन्। कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालहरूमा उपचार गराउनै नपाउने अवस्था सिर्जना भएको छ। काठमाडौँकै सरकारी अस्पतालको बाहिरै भुइँमै र एम्बुलेन्समै संक्रमितहरू अक्सिजन लिएर बस्नु परेको छ। कतिपय निजी अस्पतालले भने बेड खाली हुँदाहुँदै पनि बिरामीलाई फर्काइदिने गरेका छन्। संक्रमणको दोस्रो लहर बढेसँगै यति बेला राजधानीका अस्पतालहरू खचाखच भरिएका छन्। बिरामीहरूले बेड नपाएर बाहिर सिडीमा बसेर, टेबलमा बसेर, बेन्चमा बसेर र एम्बुलेन्सभित्रै बसेर पनि सेवा लिन बाध्य हुनुहुन्छ। यी दृश्यहरू काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको हो, जहाँ आजभोलि कोरोना संक्रमितहरू उपचार गराउन आइरहेका छन्। दिनैभरि कोही एम्बुलेन्समा त कोही ट्याक्सीमा अनि कोही हिँडेरै यहाँ आउने गरेका छन्। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको छैन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य छन्। अधिकांश संक्रमित अस्पताल परिसरमा अक्सिजनको सहारामा बसिरहेका छन्। अवस्था यस्तोसम्म छ कि एम्बुलेन्सभित्रै संक्रमितहरू अक्सिजन लिँदै बसिरहेका छन्। उता त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पनि समस्या उस्तै छ। उपचार गराउन आएका संक्रमितले बेड नपाएर भौतारिनु परेको छ। अर्को वार्डमा सार्नको लागि त्यो बेड चाहिँ पाइरहेको छैन हैन। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसको लागि के गर्न सकिन्छ हैन, कसरी बेडको सिटहरूलाई चाहिँ बढाउने हो। अब 120 बेड चाहिँ थपिरहेछ भन्ने सुनिन्छ। अब कहाँ थपिरहेछ, कसरी थपिरहेछ हैन, त्यसको चाहिँ नलेज हामीलाई पनि भएन। अनि बेडको चाहिँ खाँचो छ। अस्पतालमा पर्याप्त जनशक्ति समेत नहुँदा थप समस्या हुने गरेको छ।
यहाँनिर के अरे रिपोर्ट देखाउन आएको हामी हजुर देखाउन डाक्टरहरू निस्किसक्नु भएको छ के को रिपोर्टहरू कोभिडको भएको छ कि भनेर देखाउनलाई एक्सरे रिपोर्टहरू हजुर। चाहिँ देखाउन आएको हिजै दिएको आजसम्म रिपोर्ट पनि बनाएर हिँड्छ हजुर अनि देखाउन आएको त्यो फोटो चाहिँ देखाउन आएको हुनुहुन्छ डाक्टरहरू पनि समस्या यति मात्रै छैन, कतिपय निजी अस्पतालले त संक्रमितको उपचार गराउनै मान्दैनन्। अस्पतालमा बेड हुँदाहुँदै पनि उपचार नगरिदिएपछि संक्रमितलाई कहिले कुन अस्पताल त कहिले कुन अस्पतालमा दौडाउनु परेको छ। हस्पिटल ल्याएको 1.5 घन्टा जति तपाईँले बेड पाइराख्नु भएको छैन? पहिला त हामी सिभिल हस्पिटलबाट हामी यहाँ आएको हजुर सिभिल हस्पिटलमा हिजो इमर्जेन्सी सास फेर्न गाह्रो भयो भनेर हामी सिभिल हस्पिटलमा थियौँ त्यहाँ इमर्जेन्सीमा हाल्यौँ इमर्जेन्सीमा दिनभरि चलायो हिजो बेलुका अहिले बिहानसम्म इमर्जेन्सीमा थियो इमर्जेन्सीमा उहाँहरूले हामीलाई बेड दिनु भएन तपाईँ अन्त गएर बेड खोज्नु भन्नुभयो अनि सारा संसार खोज्यौँ कहीँ भेटेनौँ अनि हरिप्रभा खड्कीसँग कुरा गरेर हामी चाहिँ अब कृमि शिक्षण अस्पतालमै यहाँ आइपुगेका छौँ। कोरोना संक्रमणले अवस्था निकै भयावह भइसकेको छ। काठमाडौँमै त अस्पतालका बेड भरिएका छन् भने अन्य जिल्लाहरूको अवस्था कस्तो होला? देशका विभिन्न स्थानमा संक्रमितहरूले अस्पतालको बेड नपाएर, अक्सिजन नपाएर र राम्रो उपचार नपाएर मर्न बाध्य भइरहेका छन्। सरकारले नागरिकको ज्यान जोगाउनका लागि चाल्नुपर्ने कदम अझै चाल्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा प्रकाश बमको रिपोर्ट। चितवनमा कोरोना रोकथामका लागि खटिएका चिकित्सक र स्वास्थ्यकर्मी धमाधम संक्रमित हुन थालेका छन्। कोरोनाको दोस्रो लहरसँगै जिल्लाका अस्पतालहरूमा कार्यरत चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र कर्मचारी गरी 86 जना संक्रमित भएको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ। कार्यालयका अनुसार भरतपुर अस्पतालमा 22, चितवन मेडिकल कलेजमा 22, पुरानो मेडिकल कलेजमा 19 र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका 16 जना संक्रमित छन्। बगौडा अस्पताल, माडी, राप्ती अस्पताल भण्डारा, बकुलहर अस्पताल रत्ननगर, कालिका नगर अस्पताल लगायतमा पनि चिकित्सक र स्वास्थ्यकर्मी 7 जना संक्रमित भएका छन्। संक्रमित चिकित्सक र स्वास्थ्यकर्मी अहिले आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये कतिपय सन्चो भएर घर फर्किसकेका छन्। कार्यालयका अनुसार जिल्लामा कोरोना रोग नियन्त्रणमा खटिएका प्रहरी प्रमुख समेतलाई संक्रमण देखिएको छ। जिल्लामा वैशाखमा मात्रै 2080 जनामा संक्रमण देखिएको छ। यीमध्ये 17 जनाको मृत्यु भइसकेको कार्यालयले जनाएको छ। जिल्लामा हालै औसत दैनिक 7 जना संक्रमितको मृत्यु भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ नेकपा एमाले भित्रको अन्तर्द्वन्द्व मिलाउन दोस्रो तहका नेताहरू सक्रिय बने पनि कुनै सहमति हुन सकेको छैन। आन्तरिक विवाद समाधान गरेर प्रधानमन्त्री केपी ओलीलाई खनाल नेपाल समूहबाट विश्वासको मत दिने वातावरण बनाउने प्रयास जारी छ। वैशाख 27 गतेको प्रधानमन्त्री ओलीले संसदबाट विश्वासको मत लिने मिति नजिकिएसँगै नेकपा एमालेका दोस्रो तहका नेताहरूको सक्रियता बढेको छ। विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री केपी ओलीलाई पार्टीको रुष्ट खनाल नेपाल समूहका सांसदहरूको समर्थन अनिवार्य छ। खनाल नेपाल समूहको समर्थन मिलेमा मात्रै प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त हुने भएकाले ओली समूह पार्टी विवाद मिलाउन सक्रिय बनेको देखिन्छ। पार्टी विवाद समाधान नभइकन विश्वासको मतमा नसगाउने खनाल नेपाल समूहको अडान छ। अहिले विवाद समाधानको लागि खनाल नेपाल समूहले पार्टी 2075 जेठ 2 को अवस्थामा फर्कनुपर्ने अडान लिएको छ। यसका लागि 2077 फागुन 28 गते र त्यसपछि अध्यक्ष ओलीले आफूपक्षीय केन्द्रीय सदस्यहरूको एकल बैठकबाट गरेका सम्पूर्ण निर्णय खारेज हुनुपर्ने खनाल नेपाल समूहका नेताहरू बताउँछन्। एकजुट बनाउन जसले यो काम गर्यो, बदमासी गर्यो, जसले फागुन 28 गतेको बैठकमा आफूभन्दा अरू उहाँसँग मतमतान्तर राख्ने, उहाँसँग अधिवेशनमा भोट नदिने, उहाँसँग प्रतिस्पर्धा गर्ने सबैलाई सफाचट गर्ने चाहिँ जुन अभियान सुरु गर्नुभयो र त्यसपछि मनपरी जुन निर्णय हुने गयो, त्यो निर्णय एमाले एकजुट राख्ने, त्यो निर्णयमा सुधार हुनु पर्यो। त्यो निर्णयमा सुधार हुने भनेको सर्वोच्चले स्थापना गरेको फागुन 23 गते स्थापना गरेको एमालेको पहिलो बैठक बस्नु पर्यो। एमाले विवाद मिलाउन ओली समूहका ईश्वर पोखरेल र शङ्कर पौडेल एवं खनाल नेपाल समूहका सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र योगेश भट्टराई निरन्तर सक्रियतापूर्वक लागिरहेका छन्। यसअघि ओली र नेपाल बीच पनि लगातार 2 पटक भेटवार्ता भएको थियो, तर सहमति जुटेन।
अहिले दोस्रो तहका नेताहरूको प्रयास पनि दुवै पक्षको अडानका कारण सफल हुनेमा आशंका नै छ, किनकि पार्टीको विधि विधान र पद्धति भन्दा माथि कोही नहुने भएकाले केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय सबैले मान्नुपर्ने ओली समूहका नेताहरू बताउँछन्। प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिनुपर्छ एमालेको सरकार भएको कारणले। अर्को कुरा के हो भने उहाँहरूले पनि केपी शर्मा ओली प्रधानमन्त्रीमा पनि स्वीकार्नु भएको छ र पार्टी अध्यक्ष पनि स्वीकार्नु भएको छ र अहिले चाहिँ पार्टी विभाजनको रूपरेखा कोर्नु हुँदैन अथवा वा चाहिँ एमालेलाई कमजोर बनाउने गरिकन चाहिँ कुनै क्रियाकलाप गर्नु उपयुक्त छैन। खनाल नेपाल समूहको सहभागिता बेगर बसेका एमाले केन्द्रीय कमिटी बैठकबाट अध्यक्षलाई थप शक्तिशाली बनाउने गरी विधान संशोधन गर्नेदेखि खनाल नेपाल समूहका नेताहरूको जिम्मेवारी खोज्ने, माओवादीबाट एमाले प्रवेश गरेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गरी महत्त्वपूर्ण जिम्मेवारी दिने, केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण गर्ने, खनाल नेपाल समूहका 4 वरिष्ठ नेतालाई पार्टीबाट निलम्बन गर्ने र स्थायी कमिटीलाई पुनर्गठन गर्ने कार्य भइसकेका छन्। यस्तोमा पार्टी अध्यक्ष केपी ओली 2075 जेठ 2 कै अवस्थामा एमालेलाई फर्काउने मनस्थितिमा देखिनुहुन्न। त्यसो नगरिए एकजुट हुन नसक्ने खनाल नेपाल पक्षको अडान छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानले दिएको अधिकार बाहिर गएर गतिविधि गर्ने गरेको आरोप खेप्दै आउनु भएको छ। आलोचनाका बावजुद राष्ट्रपति भण्डारी यसपटक पनि एमालेको विवाद मिलाउन सक्रिय देखिनु भएको छ। नेपालको राष्ट्रपतिलाई संविधानले राष्ट्राध्यक्ष र संविधानको संरक्षकको रूपमा व्याख्या गरेको छ। राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर स्पष्टसँग लेखिएको छ। तर राष्ट्रपति विद्यादेवी भण्डारीले बेला बेलामा संविधान विपरीतका सरकारका सिफारिसलाई पनि प्रमाणित गरेको आरोप लाग्दै आएको छ। त्यति मात्र नभई मुलुककै राष्ट्राध्यक्ष भएर विगतमा आफू आबद्ध दलीय गतिविधिमा सक्रिय हुने गरेको आरोप पनि लाग्ने गरेको छ। जुनसुकै दलमा आबद्ध भए पनि राष्ट्रपति बनेपछि उक्त दल त्याग गर्नुपर्ने हुन्छ। यसको अर्थ राष्ट्रपति भएपछि सबैका लागि अभिभावक र समान बन्नुपर्छ भन्ने हो। तर राष्ट्रपति भण्डारीले विगतमा आफू आबद्ध दल नेकपा एमालेको विवाद मिलाउनेदेखि नियुक्तिमा भागभण्डा समेत खोज्ने गरेको आरोप लाग्ने गरेको छ। एमालेमा विवाद चुलिँदा राष्ट्रपति भण्डारीको सक्रियता त सबैका अगाडि छर्लङ्ग नै छ। एमाले फुटको सङ्घारमा पुगेका बेला राष्ट्रपति भण्डारीले नेताहरूलाई भेटेर जुटाउने प्रयास गरिरहनु भएको छ। गत चैत 21 गते भण्डारीले समानान्तर गतिविधि गर्दै आएको नेपाल खनाल समूहमा रहेका एमाले वरिष्ठ नेता झलनाथ खनाललाई उहाँकै निवासमा भेटेर राष्ट्रपतिले पार्टीमा मिलेर जान दबाब दिनुभएको थियो। योभन्दा अघिल्लो महिनामै चैत्र महिनामा नै यो देशकी अत्यन्त सम्मानित पदमा बसेकी राष्ट्रपति विद्यादेवी भण्डारी मेरो घरमा आउनुभयो। उहाँलाई मैले हार्दिक स्वागत गरेँ र उहाँ मार्फत प्रधानमन्त्रीले हामी कसैसँग भेट नगर्ने कुरा नगर्ने भएको हुनाले मैले उहाँ मार्फत एउटा प्रस्ताव प्रधानमन्त्रीलाई पठाएको छु। 14 सूत्रीय प्रस्ताव पठाएको छु। पार्टीको विवादका विषयमा कुनै नेताको घरमै पुगेको त्यो पहिलो पटक थियो। त्यसबाहेक एमालेकै विवाद मिलाउनका लागि अध्यक्ष केपी ओली र राष्ट्रपति बीच धेरै पटक भेट भइसकेको छ। तत्कालीन नेकपा हुँदादेखि नै हरेक पटक विवाद चुनिँदा राष्ट्रपति भण्डारीले चासो राख्ने र नेताहरूसँग भेटेर सल्लाह दिने गर्दै आउनु भएको छ। मुलुककै अभिभावकका नाताले त्यसरी दलभित्रको विवाद मिलाउने भूमिकामा देखिनुलाई धेरैले गलत अभ्यास भन्ने गरेका छन्। तर राष्ट्रपति भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले भेटघाटलाई सामान्य रूपमा लिनुपर्ने बताउनुहुन्छ। उहाँ हिजो पोलिटिकल पार्टीमा हुनुहुन्थ्यो। पोलिटिकल पार्टीमा उहाँले चाहिँ के छ काम गर्नुभएको छ। उहाँले डेमोक्रेसीको लागि गर्नुभएको छ। यो संविधान त्यही प्रधान उपाध्यक्ष हुनुहुन्थ्यो। त्यसकारण उहाँ त अध्यक्ष भएको नाताले व्यक्तिगत सम्बन्धले पनि एउटा गइन्छन्। भोलि म नै प्रधानमन्त्री भयो भने यहाँले चाहिँ मलाई चिन्नुहुन्छ गर्नुहुन्छ भने म यहाँसँग केही बोलाउनु भयो भने त नजिक त यो स्वाभाविक प्रक्रिया हो। यसलाई नेचुरल ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। बिहिबार मात्रै पनि एमाले अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालले छुट्टाछुट्टै भेटघाट गरेर पार्टीभित्रको विवाद समाधानका लागि परामर्श गर्नुभएको थियो। नेकपा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपा र सर्वोच्च अदालतको आदेशपछि पुरानै हैसियतमा पुगेका एमालेको विवादमा राष्ट्रपति भण्डारीले पनि चासो दिँदै आउनु भएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्व स्वास्थ्य संगठन WHO ले चीनमा निर्मित कोरोना भाइरस विरुद्धको भ्याक्सिनलाई प्रयोग गर्न अनुमति दिएको छ। संगठनले चिनिया कम्पनी सिनोफार्मले उत्पादन गरेको भ्याक्सिनलाई प्रयोग अनुमति दिएको हो। संगठनले अनुमति प्रदान गरेको गैर पश्चिमी देशहरूको यो पहिलो भ्याक्सिन हो। अनुमति पाउनु अघि नै यो भ्याक्सिन चीन लगायत संसारका विभिन्न देशहरूले प्रयोग गरिसकेका थिए। अफ्रिका, ल्याटिन अमेरिका र एसियाका कतिपय देशहरूले आपतकालीन प्रयोगमा चिनिया भ्याक्सिन लगाएका थिए। यसअघि WHO ले फाइजर, एस्ट्राजेनेका, जनसन एन्ड जनसन, मोडर्ना लगायतका भ्याक्सिनलाई अनुमति दिएको थियो। चिनिया भ्याक्सिनको असर निकै कम देखिएकाले यसको विश्वसनीयतामाथि प्रश्न उठ्दै आएको छ। WHO ले अहिले आएर चिनिया भ्याक्सिनलाई सुरक्षा र प्रभावकारिताका हिसाबले मान्यता दिएको हो। यो भ्याक्सिन 18 वर्षभन्दा माथिकालाई दिन संगठनको सुझाव छ। विश्वशक्ति राष्ट्रहरूले इरानसँगको आणविक सम्झौताबारे अस्ट्रियाको राजधानी भियनामा चौथो चरणको वार्ता सुरु गरेका छन्। शुक्रबार सुरु भएको वार्तामा अमेरिका र इरान दुवैले समाधान सम्भव भएको जनाएपछि संयुक्त राज्य अमेरिकालाई इरानसँगको आणविक सम्झौतामा फिर्ता ल्याउने लक्ष्य राखिएको छ। सन् 2015मा अमेरिकाको अग्रसरतामा विश्वशक्ति राष्ट्रहरूले इरानसँग गरेको महत्त्वपूर्ण आणविक सम्झौताले अमेरिकालाई कुनै हित नगर्ने भन्दै तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका सम्झौताबाट पछि हटेको घोषणा गरेका थिए। सम्झौताले इरानलाई आफ्नो आणविक कार्यक्रममा लगाइएको प्रतिबन्धको बदलामा आर्थिक प्रोत्साहनको प्रतिज्ञा गरेको थियो। ट्रम्प प्रशासनले तेहरानलाई नयाँ वार्तामा ल्याउने असफल प्रयासमा इस्लामिक गणतन्त्रमाथि ठूलो प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धले अहिलेसम्म निरन्तरता पाएको छ। अमेरिका सम्झौताबाट फिर्ता भएको बताएपछि इरान पनि सम्झौताबाट क्रमशः पछि हटेको थियो। अब खेलकुद समाचार। नेपाल सुपर लिग NSL अन्तर्गत आज 2 खेलहरू हुँदैछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज हुने 2 खेलले प्लेअफ पुग्ने 4 टोलीको टुङ्गो लाग्नेछ। प्रतियोगिताको प्लेअफमा 2 टिमले स्थान पक्का गरिसकेका छन्। अब 2 टिम प्लेअफमा पुग्न बाँकी रहेको छ। आज हुने पहिलो खेलमा विराटनगर सिटी FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुनेछ। विराटनगर र ललितपुर बीचको खेल दिउँसो 2:30 बजे सुरु हुनेछ। आज दुवै टिम जित निकाल्दै प्लेअफ पुग्न चाहन्छन्। विराटनगर 5 खेलमा 7 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। ललितपुरलाई हराएको खण्डमा विराटनगरले शीर्ष 4 सुरक्षित गर्नेछ। बराबरी गरेको खण्डमा अन्य खेलको नतिजा कुर्नुपर्नेछ। प्लेअफ पुग्न ललितपुरलाई जितको विकल्प छैन। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत शुक्रबार राति भएको खेलमा न्युक्यासल युनाइटेड विजयी भएको छ। घरेलु मैदानमै न्युक्यासलका लागि क्यालम विल्सनले 64 र 73 मिनेट तथा जो तेस्रो स्थानमा छ। यो सँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसका शीर्ष नेताहरू सहित पदाधिकारी बैठक जारी। आजै दिउँसो संसदीय दलको बैठक पनि बस्दै। नेपाली पर्वतारोही कामृता शेर्पाद्वारा 25औं पटक सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण। शेर्पा आफ्नै कीर्तिमान भङ्ग गरी नयाँ कीर्तिमान। काठमाडौँमा अस्पताल पुगेका कोरोना संक्रमित भर्ना नपाएर बाहिरै छटपटिन बाध्य। चितवनमा चिकित्सक सहित 86 जना स्वास्थ्यकर्मी संक्रमित। विश्वशक्ति राष्ट्र र इरान बीच आणविक सम्झौताबारे चौथो चरणको वार्ता सुरु। अमेरिकालाई इरानसँगको आणविक सम्झौतामा फिर्ता ल्याउन प्रयास गरिँदै। र नेपाल सुपर लिग NSL अन्तर्गत आज 2वटा खेल हुँदै। आजको खेलपछि प्लेअफ पुग्ने टोलीको टुङ्गो लाग्ने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।